नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल भाद्र 10 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदा झैं म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। देश विदेशबाट फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त देशनाको क्रम आज हाम्रो 885 भाग रहेको छ र आजको शीर्षक रहेको छ आनुपूर्वी कथा देशना। त यो आनुपूर्वी कथा देशना भनेर चाहिँ हामी देशना गर्दै गर्दाखेरि बारम्बार सुनिन्छ। भगवान बुद्धले श्रावस्ती जेतवन बिहारमा धर्म देशना गर्नुभयो, आनुपूर्वी कथा देशना। भगवान बुद्धले फल्ना ठाउँमा फल्ना व्यक्तिहरूलाई कथा देशना गर्दाखेरि आनुपूर्वी कथा देशना गर्नुभयो भन्ने जस्ता शब्दहरू हामी बारम्बार सुन्छौँ, हैन? त भगवान बुद्धले आनुपूर्वी कथा देशना गर्नुभयो भन्ने बित्तिकै यो आनुपूर्वी कथामा के समावेश हुन्छ भन्ने विषयलाई आज हामी आज जानकार हुन्छौँ। कति मान्छेहरू आनुपूर्वी कथा सुन्दा सुन्दै श्रद्धा, हैन, प्रज्ञा, मैत्री, करुणा यस्ता गुणधर्महरूको विकास गर्दै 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 त्याग, तपस्या, हैन, वैराग्य, संवेग उत्पन्न हुने यस्ता गुणधर्महरू त्यो देशना सुन्दा सुन्दै विकास हुन्छ। अहिले पनि यत्रो हामीले धर्म देशना गर्दै गर्दाखेरि कति उपासक उपासिकाहरू त देशना सुन्दा सुन्दै दान गर्ने श्रद्धाहरू उत्पन्न भएर आउँछ, शील पालन गर्ने श्रद्धाहरू उत्पन्न भएर आउँछ। हो होइन म पनि एकचोटि ध्यान त बस्नै पर्यो भन्ने जस्तो ध्यान बस्ने, हैन, एउटा जागर, हैन, जागड त्यो वृद्धि भएर आउँछ, हैन? यस्ता तपाईको चाहिँ संवेग उत्पन्न हुन्छ। ओहो सबै अनित्य हो, के छ र जिन्दगीमा, सबै त्यागेर जानु छ, केमा घमण्ड गर्ने, यस्ता संवेगहरू उत्पन्न हुन्छ। त्याग चेतनाहरू उत्पन्न हुन्छ देशना सुन्दा सुन्दै। के कहिलेकाहीँ देशना सुन्दा सुन्दै तपाईले चाहिँ श्रद्धा उत्पन्न भए जस्तो प्रज्ञा पनि उत्पन्न हुन्छ। यो सही छ, यो गलत छ, यो सत्य हो, यो असत्य हो, यो सम्यक हो, यो मिथ्या हो भन्ने जस्ता कुराहरू पनि प्रष्ट भएर आउँछ देशना सुन्दा सुन्दै। मैत्री बढेर आउँछ। मैत्री भावना त साह्रै राम्रो, मैत्री भावनाको अभ्यास गर्नुपर्छ भन्ने, मैत्री करुणा चित्त यो देशना सुन्दा सुन्दै तपाईमा त्यस्तो चित्तहरू उत्पन्न हुन्छ कि त्यो मनुष्य जीवनको लागि त्यो आवश्यक भएकैले भगवान बुद्धले ती चीजहरूको वृद्धि होस् भनेर चाहिँ आनुपूर्वी कथा देशना गर्नुहुन्छ कि आनुपूर्वी कथा देशना गर्नुहुन्छ। अब देशना सुन्ने इच्छा भएका श्रद्धा भएकाहरूलाई पनि एकैचोटि तपाईको चाहिँ विभिन्न गम्भीर आदि गम्भीर देशनाहरू गर्न थाल्यो भने
उनीहरूले त्यो भ्याउँदैन, त्यो बुझ्दैन, ग्रहण गर्न सक्दैन। त्यसैले उनीहरूको स्तर यिनीहरूले मिलाएर त्यो आनुपूर्वी कथाहरू भनेको चाहिँ बिस्तारै अगाडि बढ्दै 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 होइन अन्तिममा मुख्य कुराहरू देशना गर्दै जाने। त्यसैले हामी सबैलाई थाहा छ भगवान बुद्धले अभिधर्म देशना कहाँ गर्नुभयो? उहाँले यो धरतीमा अभिधर्म देशना गर्नुभएको होइन। यो अभिधर्म देशना त ताओ तिङ्स देव, जसलाई चाहिँ हामी त्रयोतिङ्स देवलोक भन्छौँ होइन, देवताहरूलाई देशना गर्नुभएको धर्म हो यो अभिधर्म भनेको चाहिँ। त अहिले हामीले जुन अभिधर्मको कुराहरू सुनिरहेका छौँ होइन, यो कुराहरू त न संक्षिप्त हो न विस्तृत हो, यो त मध्यम अवस्थाको अभिधर्म हो। भगवान बुद्धले देशना गर्नुभएको अभिधर्म त साह्रै गम्भीर छ, साह्रै गम्भीर छ। त्यही गम्भीर विषयलाई भगवान बुद्धले सारीपुत्र महास्तवीर भन्तेलाई देशना गर्नुभएको हो। त्यो देशनालाई सारीपुत्र भन्तेले आफ्ना चेलाहरूलाई न संक्षिप्त न विस्तृत बीच मध्यम रूपमा यो देशना गर्नुभएको अभिधर्म हो अहिले हामीले सिकिरहेको अभिधर्म चाहिँ। अब त्यही अभिधर्म पनि कति गम्भीर छ हाम्रो लागि होइन। अब भगवानले देशना गर्नुभएको त्यो होइन सारा अभिधर्म कति गम्भीर होला त त्यसो भए होइन। तर हाम्रो जीवनको लागि दुःखबाट मुक्त हुनको लागि यो अभिधर्म जति हामीले पाएका छौँ यो पर्याप्त छ कि फेरि पर्याप्त छ। त्यसैले उहाँले देशना गर्दाखेरि पनि देशना गर्न हुँदाखेरि पनि समय परिस्थिति स्थान व्यक्ति होइन त्यसलाई चाहिँ अलिकति मध्यनजर गरेर उहाँले देशना गर्नुहुन्छ। अब आनुपूर्वी कथा देशना गर्दाखेरि पनि त्यस्तै परिस्थिति समय व्यक्तिलाई मध्यनजर गरेर नै उहाँले देशना गर्नुभएको हो यो आनुपूर्वी कथाहरू भनेको चाहिँ होइन। अब तपाईहरुलाई चाहिँ यो आनुपूर्वी कथा देशना गरे भगवान बुद्धले भनेपछि त्यो आनुपूर्वी कथामा चाहिँ के चीजहरु समावेश हुन्छ त भन्दाखेरि सबभन्दा पहिला आनुपूर्वी कथा देशना गर्दै गरेर सबभन्दा पहिला दान सम्बन्धी कथा, त्यसलाई दान कथा भनेर भनिन्छ। सुरुमा त हामीले सबैलाई दान कथा नै देशना गर्ने, त्यागको, हातलाई खोल्ने, हृदयलाई खोल्ने। किन त भन्दाखेरि दान दिनु भनेको चाहिँ सबैको प्रिय हुनु हो। दिने मान्छे संसारमा सबैलाई प्रिय हुन्छ, देवतालाई पनि प्रिय हुन्छ, मनुष्यलाई पनि प्रिय हुन्छ, अमनुष्यलाई पनि प्रिय हुन्छ र पशु पंक्षी जीव जन्तुलाई पनि प्रिय हुन्छ। दिने मान्छे सबैलाई प्रिय, तपाईलाई पनि प्रिय, मलाई पनि प्रिय, उहाँलाई पनि प्रिय, उहाँलाई पनि प्रिय। किन त भन्दाखेरि दिने मान्छे सबैलाई मन पर्छ, सबैको प्रिय भएर जिउनु पाउनु भनेको पनि एक किसिमले ठुलै लाभ हो के। सबैले घृणा गराएर जिउनु त्यो हानि नोक्सानी भयो नि। त जसले दिन सक्छ, जसले दिन सक्छ उसको हृदय खुल्ला हुन्छ कि। दिन नसक्ने मान्छेको मन संकुचित हुन्छ कि, संकुचित हुन्छ। त्यसैले कुनै चीज तपाईले कुनै कसैले तपाईलाई दियो भने त्यो लिनको निमित्त तपाईसँग भाडो हुनु पर्यो कि। कसैले दिएर तपाईले लिनै सक्छ भन्ने छैन। जब तपाईसँग त्यो थापेर लिने भाडो छैन भने चाहिँ अरूले दिए पनि तपाईले लिन सक्नुहुन्न कि। अब मानौ हातै नभएको मान्छेलाई कसैले दिएर कसरी लिन्छ, लिँदै दिँदैन। त्यसैले संसारमा सारा धर्मका कुराहरू, कर्मका कुराहरू यो चीजलाई प्राप्त गर्नको निमित्त पहिला सबभन्दा पहिला तपाईले आफ्नो हृदय रूपी भाँडोलाई तयार गर्नुपर्छ कि। त्यो भाँडो जसलाई तपाईले खुल्ला बनाउनु पर्छ के,
खुल्ला बनाउनु पर्छ अनि जति सुकै चाहिने हो त्यो सबै चिज अट्न सकिन्छ, नत्र भने सकिँदैन कि। संकुचित मनमा यो चाहिँ के कुमन भन्छ नि त, यस्ता मनमा तपाईँको चाहिँ धेरै अट्दैन कि, अट्दैन। अब चाहिने जीवनमा चाहिने चिजै नअटेको त्यो मन भएपछि जीवन त कहाँबाट सफल हुन्छ, हुँदैन। त्यसैले दान भनेको यस्तो गुणधर्म हो, त्यो दान भन्ने गुणधर्मले तपाईँको हृदयलाई विशाल बनाउँछ, खुल्ला आकाश जस्तो फराकिलो बनाउँछ कि। कत्रो ठुलो भाँडो त्यो। यो हाम्रो मन भनेको चाहिँ तपाईँको आकाश जस्तो फराकिलो बनाउन सकिँदो रहेछ। आकाशमा के अतिदैन, सारा ब्रह्माण्ड अतेको छ भने अब तपाईलाई जीवनलाई साकार बनाउनको निमित्त चाहिने ज्ञान नअत्ने भन्ने त कुरै भएन। त्यसैले त्यसको लागि तपाईले दान गर्न सिक्नुपर्छ, त्याग गर्न सिक्नुपर्छ, हात खुल्ला पार्न सिक्नुपर्छ, मन खुल्ला पार्न सिक्नुपर्छ। सबभन्दा पहिलो कुरा हो कि उपासना। त्यसैले भगवान बुद्धले तपाईको बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त 10 पारमिता पूरा गर्दै गर्दाखेरि सबभन्दा पहिला मैले कुन चाहिँ पारमिता पूरा गरौँ भनेर सोद्धाखेरि पहिलाका बुद्धहरूले पनि पारमिता पूरा गर्नु हुँदाखेरि दान पारमिताबाट सुरु गर्नु भएको देखेपछि उहाँले पनि दान पारमिताबाटै सुरु गर्नुभयो कि। दान गर्नै जानेको छैन, दान गर्नै तपाईको चाहिँ चित्त छैन भने तपाई यो अरु धर्म कर्ममा तपाई लाग्न सक्नुहुन्न। त्याग भनेको त्यस्तो, त्याग हैन। त्यसैले उपासक उपासिकाहरू भगवान बुद्धले पनि मान्छेहरूको सबभन्दा पहिला तपाईको हृदय रूपी, यो मन रूपी, यो चित्त रूपी पहाडो विशाल फराकिलो खुल्ला बनाउनको निमित्त आनुपूर्वी कथामा दान कथा गर्नुहुन्छ, दान कथा देशना गर्नुहुन्छ। ए दान भनेको यस्तो हो, दानको फल यस्तो हुन्छ, दानको महिमा यस्तो छ, दानले हाम्रो हृदयलाई फराकिलो बनाउँछ, खुल्ला बनाउँछ, साराको प्रिय बनाउँछ, सारा अटिन्छ के, अटिन्छ। त्यसैले पनि तपाईको चाहिँ कहिलेकाहीँ श्रीमानले पनि श्रीमतीलाई पनि, श्रीमतीले श्रीमानलाई पनि उनीहरु कन्जुस भयो भने हैन, संकुचित मन भएको, त्याग गर्न नसकिने, अलिकति दिने बानी नै नभएको भएपछि श्रीमानले श्रीमतीलाई पनि ए तिमी त कन्जुस रहेछ, अलिकति त्याग चेतना नभएको मान्छे तिमी भनेर मन पराउँदैन के। श्रीमानले श्रीमतीलाई मन पराउँदैन भने श्रीमतीले श्रीमानलाई मन पराउँदैन के, यसरी चाहिँ कन्जुस भयो भने। कसैले कसैलाई मन पराउँदैन, त्यस्ता कन्जुस मान्छेहरू चाहिँ कसलाई मन पर्छ? मन पर्दैन। त्यागी मान्छे मन पर्छ, त्यहाँ दिने मान्छे मन पर्छ। त्यसैले जीवनमा कसैले तपाईलाई मन पराओस् भन्न चाहन्छ भने केही चीज त्यो व्यक्तिले दिनुस्, दिने गर्नुस्। तपाई मन पराउने औषधि भनेकै दिने, दिने काम नै औषधि हो, मन पराउने औषधि हैन। देवताहरूलाई पनि मन पर्छ, मान्छेहरूलाई पनि मन पर्छ, मनुष्यहरूलाई पनि मन पर्छ, पशु पन्छी जीव जन्तुहरूलाई पनि तपाईले दिनुस् त। उनीहरु तपाई एउटा सानो अब तपाईको जीव जन्तुहरूको तपाईको चाहिँ अभ्यास हैन, त्यो प्र्याक्टिकल गर्नको निमित्त एउटा चाहिँ तपाईको भुसिया कुकुरलाई मात्र तपाईले दिनदिनै के खुवाउने गर्नुस् त, के दिने गर्नुस् त। त्यो भुसिया कुकुरले पनि तपाईले, फुक्ने कुकुरले पनि तपाईले फुक्दैन। के गर्छ? तपाईको अगाडि आएपछि पुच्छर हल्लाएर ओहो कस्तो प्रिय मान्छ उसले, यो मान्छेले मलाई दिन्छ, यो मान्छेले मलाई दिएको छ, यो मान्छेले मलाई दिनेछ भन्ने आशा छ। ओहो दिने गरेको कारणले हेर्नु त तपाईलाई कति मन पराएछ, प्रिय बनाएछ। तपाईलाई हानि पुर्याउँदैन उनीहरूले, त्यो कुकुरले अब त टोक्दैन। मैले पनि यो धेरै पल्ट अभ्यास गरेको छु। पहिला खुब हिँड्नु पर्ने मलाई, हिँड्दै यहाँबाट चाहिँ गाडीमा चढ्नको निम्ति हिँड्दै जाँदाखेरि कुकुरहरूले फुक्छ कि
किन भोग्छ त भन्दाखेरि एक त यो रातो खाले यस्तो चाहिँ चिबर, त्यसमाथि मैले चाहिँ एउटा चाहिँ त्यो वर्षायाममा चाहिँ एउटा छाता बोक्थेँ के, यो लकवाला छाता होइन कि खुल्ला छाता छ नि, यसरी चाहिँ लौरो जस्तो टेक्ने मिल्ने त्यस्तो छाता बोक्थेँ पहिला म चाहिँ। मलाई त्यस्तै छाता रमाइलो लाग्छ कि। अनि कुकुरहरूले चाहिँ लत्ती लिएर आयो होला, यो को होला, यो टाउकोमा केस नभएको मान्छे रातो रातो पहिरेर आएको छ, यसले चाहिँ हामीलाई पिट्छ कि भन्ने डरले होला कि के हो है। म देखेपछि त तपाईँको पुग्छ क्या कुकुरहरूले, कहिले काहीँ त टोक्कौँला जस्तो गरेर आउँछ, नजिकै आउँछ कि, अनि यसो रोक्छु त अनि भाग्छ। अनि भएन बा, भगवान् बुद्धको सूत्र अपनाउनु पर्यो, केही चिज दिनु पर्यो यिनीहरूलाई भनेर अनि मैले केही बिस्कुटहरू होइन अलिकति खानेकुराहरू हुन्छ नि त लिएर गएर अनि त्यो कुकुर फुक्यो कि त्यो फ्याँकेर जाने क्या मैले। अनि फ्याँकेर गएपछि त उनीहरूले मलाई सुरुमा त फुक्छ, अनि के फ्याँकेर गयो। कुकुरहरूको हो तपाईँको बानी भनेको कस्तो हुन्छ त भन्दाखेरि तपाईँले कुकुरहरूलाई पिट्यो भने पनि त्यो कुकुरहरू भनेको त्यो तपाईँले पिटेको जुन लत्थी छ त्यसमा टोक्न जान्छ कि उनीहरूले, तपाईँलाई भन्दा पनि त्यसलाई टोक्छ कि। तर बाघहरूको स्वभाव कस्तो हुन्छ थाहा छ तपाईँको, जसले उसलाई हान्छ त्यो हानेको विषयवस्तुमा उसले हेर्दैन, जसले हानेको छ त्यसमा चम्दिन्छ। बाघ भने त्यस्तो हुन्छ, कुकुर भनेको जसले तपाईँलाई हानेको छ त्यसमा जान्छ कि त्यो चाहिँ। त्यो कुकुरले तपाईँलाई भुक्न आयो भने तपाईँले यसो फ्याँकेर जानुहोस्, अब तपाईँ कहाँ आउँदैन क्या, तपाईँको त्यो फ्याँकेको चिजमा जान्छ कि त्यो। कति कुकुरले त तपाईँले ढुङ्गाले हानेर ढुङ्गामा टोक्न जान्छ तिनीहरूले कुकुरहरूको स्वभाव त्यस्तो हुन्छ। अनि मैले फ्याँकेर जान्थेँ, फ्याँकेर गएपछि त्यो कुकुरहरूले त्यसो सुक्छ कि, सुकेपछि त खाने चिज भयो उसले त खाइहाल्छ। अब कुकुरहरू भनेको त तपाईँको चाहिँ उनीहरू चाहिँ त्रिच्छानहरू भनेको त खाने चिजमा चाहिँ उनीहरूले आसक्त हुन्छ, उनीहरूको पशुहरू भने त्यस्तो हुन्छ, कहिले तृप्त हुँदैन, खानेकुरामा पनि तृप्त हुँदैन तिनीहरू। जुन बेला जे दिए पनि लुवाक खाइहाल्छ कि त्यस्तो छ। अनि अब मैले दिएको खाना त मिठै हुन्छ होइन, मिठै भयो होला नि कुकुरहरूलाई। अब बिस्कुटहरू हेनतेनहरू, कति बिस्कुट त खाँदैन पनि है कुकुरहरूले, जस त्यसले खायो। खाइसकेपछि त कुकुरहरूले मलाई हेऱ्यो त बा, म त आफ्नो बाटोमा लागेको थिएँ, कुकुरले त हेऱ्यो। कुकुरले के थाहा पायो त भन्दाखेरि यो मान्छेलाई मैले फुकेको, त्यही पनि मलाई खुवाएर गयो, मलाई त भोक लागिरहेको रहेछ, खुवाएर गयो यसले। अब भोलिदेखि त्यसले के गर्न थाल्यो त, मलाई फुक्ने होइन कि, म आएपछि हेर्नु त हेर्छ, तर उसले चाहिँ आज फुक्ने होइन कि केही फ्याँक्छ होला यसले भनेर चाहिँ आशा गरेर बस्दो रहेछ कि। अनि त्यसपछि फेरि फ्याँकेर गयो, अनि फेरि त्यो कुकुरले चाहिँ खान्छ। अब भोलिदेखि पर्सिदेखि त अब उसले फुक्ने होइन कि, अब त पुच्छर हल्लाएर आउँछ कि, पुच्छर हल्लाएर आउँछ कि त्यो भनेको के हो त भन्दाखेरि दिने मान्छे भनेको चाहिँ तपाईँको पशु पन्छी जीव जन्तुहरूलाई पनि मनपर्छ कि, यहाँसम्म कि तपाईँको हिंस्रक जनावरहरूलाई पनि मनपर्छ कि। दिने सूत्र भनेको सबैको प्रिय हुने सूत्र हो कि, सबैको प्रिय हुने सूत्र हो। त्यसैले भगवान् बुद्धले आनुपूर्वी कथामा अब एउटा त हाम्रो यो व्यवहारिकमा सूत्र भइहाल्यो, अर्को कुरा के हो त भन्दाखेरि दिनु भनेको चाहिँ सुख र शान्तिको बिउ रोप्नु हो अरे कि। दिनु भनेको सुख र शान्तिको बिउ रोप्नु। जस्तै किसानको कुरा गरौँ, मैले धेरैपल्ट यो उपमा दिएको छु। किसानले घरमा भगारी भर्नको निमित्त सबभन्दा पहिला जमिनमा केही पाथी दिनुपर्छ कि, त्यो भनेको चाहिँ बिउको लागि केही पाथी उसले त्याग्नुपर्छ कि। म यो पाथी किन त्यागौँला, त्यही पाथी चाहिँ म पकाएर खाउँला भनेर भन्यो भने चाहिँ उसले त्यो पाथी खाएपछि सक्यो कि, अब भगारी पाउँदैन त्यसले। अब एउटा किसानले एउटा आलु पायो, त्यही आलुलाई उसले चाहिँ जमिनमा त्याग गर्यो, जमिनमा रोप्यो भनेको त्यागेको जस्तो भइहाल्यो होइन। त्यागेको छ भने चाहिँ उसले दशौं सयौं आलुहरू पाउँछ होइन। यो त मेरो कमाइको आलु हो नि त, म किन त्यागौँ, म आफै खान्छु भनेर खायो भने चाहिँ उसले एकचोटि मात्रै खान्छ कि।
त्यो आलु हो, एउटाले एकचोटि मात्र खाएपछि सक्यो, सबै सक्यो। उसले 10 वटा 100 वटा 1000 वटा आलु फलाउन सक्दैन। अब एकपल्ट मात्रै हो त्यो 1000 वटा आलु फलायो भने त्यो 1000 वटाले फेरि कति फलाउन सक्यो त। अब त्यागमा त्यस्तो चाहिँ वृद्धि गर्ने क्षमता हुन्छ कि, त्यागमा त्यस्तो, दानमा त्यस्तो शक्ति हुन्छ। त्यसैले तपाईले दान गरेपछि मेरो दान गरेपछि त मेरो चाहिँ धन सम्पत्तिहरू खर्च हुन्छ, धन सम्पत्तिहरू कम हुन्छ भनेर कहिले नसोच्नुस्। बिहा फुइमखु कहाँ दैमखु दिएर सकिँदैन, लिएर पाइँदैन। साँच्चै तपाईले शुद्ध मनले दिने हो भने दिएर कहिले पनि सकिँदैन, हैन। तपाईले शुद्ध मनले शुद्ध कार्यले लिनु भएन भने लिएर पाइँदैन कि। तपाईको कर्ममा नभएको चिज तपाईले कर्मै गर्नु भएको छैन, तपाईले मेहनतै परिश्रमै गर्नु भएको छैन भने हातैमा आएको पनि घुम्छ के। कर्ममा नभएपछि हातैमा आएको पनि घुम्छ। कर्म गर्ने मान्छेले त हातमा नभएको पनि प्राप्त गर्छ के। कर्म भने त्यस्तो हुन्छ। उपासक कतिले यसलाई चाहिँ भाग्य भन्छन्, हैन। भाग्य भनेको कर्मले नै सृजना गर्ने विषयवस्तु भयो। भाग्य नै भने पनि नभएको, भाग्यमा छैन भने त्यो हातैको चिज पनि घुम्छ कि। भाग्यमा भएको चिज दगुडेर आउँछ भन्छ नि त। त्यो भाग्य कहाँबाट बन्छ? त्यो कर्मबाट बन्छ। तपाईले भाग्य हात जोडेर कसैलाई प्रार्थना गरेर तपाईको भाग्य वृद्धि हुन्छ भनेर सोध्नु भएको छ भने तपाई मिथ्या दृष्टिमा। भाग्य भनेको कर्मले बन्छ। कर्मको अगाडि भाग्य पनि सुक्छ, हैन। कर्म भनेको त्यति ठुलो हुन्छ। त्यसैले त भगवानले सबै सत्ता कम सका, सारा सत्व प्राणीहरू कर्ममा नै आधारित हुन्छ, कर्ममा नै आधारित हुन्छ। त्यसैले भगवान बुद्धले आनुपूर्वी कथा सुनाउँदाखेरि दान कथा, दान सम्बन्धी कथा देशना गर्नुहुन्छ कि त्याग्न सिक। उपासकहरू त्याग गर्न सिक। मरेपछि संसारमा के लानु छ र, हैन। तपाईँ मरेर जानुभयो भने तपाईले चाहिँ जम्मा पार्नु भएका सारा चिज त यस संसारमा त्यत्तिकै बसिरहन्छ। तपाईको घर, तपाईको खेत, तपाईको वस्त्र, तपाईको गरगहना, तपाईको विभिन्न सरसामानहरू सब संसारमा त्यत्तिकै रहन्छ। तपाईँ मात्र जाने हो। अनि यस्तो संसारमा जुन चिज तपाईको जीवनमा पछि लागेर आउँदै त्यस्ता चिजलाई मात्र जम्मा गरेर कहाँ बस्न मिल्छ र भने कहाँ बस्न। त्यसैले चाहिँ धन सम्पत्ति कमाए जस्तै, धन सम्पत्ति कमाउन नचाहने मान्छे त को होला र, हैन। त्यसैले भनिहाले धन सम्पत्ति कमाए जस्तै मन सम्पत्ति पनि कमाउन सिक उपासक उपासिकाहरू। किनभने जुन बेला धन सम्पत्तिले तपाईलाई काम दिँदैन नि त्यति बेला तपाईलाई मन सम्पत्तिले काम दिन्छ। जहाँ धन सम्पत्तिको पहुँच हुँदैन नि त्यहाँ मन सम्पत्तिको पहुँच हुन्छ। जहाँ धन सम्पत्तिले तपाईलाई आधार भरोसा दिन सक्दैन नि त्यहाँ मन सम्पत्तिले तपाईलाई आधार भरोसा दिन्छ। त्यसैले धन सम्पत्ति मात्रै कमाएर नबस, मन सम्पत्ति पनि कमाउन सिक। किनभने तपाईको जीवनको अवस्था यस्तो पनि आउनेछ जुन अवस्थामा तपाईको धन सम्पत्तिले कुनै आधार भरोसा दिन सक्दैन के। तपाईको धन सम्पत्तिले तपाईलाई केही उपकार गर्न सक्दैन के। त्यति बेला तपाईले कमाइरहनु भएको त्यो मन सम्पत्तिले तपाईलाई आधार भरोसा र उपकार गर्छ के। तपाईको जीवनमा तपाईका आमा बुवाले कति उपकार गरे होला, माता पितु गुणो अनन्तो, कति गुण गरे होला। तपाईका बुवा आमाले अनन्त गुण गरे होला। तर जहाँ तपाईलाई आमा बुवाले गर्न नसकेको उपकार पनि तपाईको मन सम्पत्तिले गर्छ ए उपासक उपासिकाहरू, मन सम्पत्तिले गर्छ। त्यो भनेको मतलब पुण्य रूपी सम्पत्ति, धर्म रूपी सम्पत्ति भनेको त्यो मन सम्पत्ति भने त्यस्तो। बुवा आमाले गर्न नसकेको उपकार पनि गर्छ त्यसले। त्यसैले उपासक उपासिकाहरू धन सम्पत्ति कमाए जस्तो मन सम्पत्ति पनि कमाओ। त्यसको लागि त के गर्नुपर्छ? त्याग गर्नुपर्छ के मन सम्पत्ति कमाउनको निमित्त। तपाईले मन कमाउने हो के।
कमाउनुहोस्, धन पनि कमाउनुहोस्, फेरि नकमाउला फेरि आजदेखि ल त्यसो भए म त अफिस केही पनि जान्न, कामसाम पनि गर्ने, धनसम्म पनि नकमाउनु भनेको छ। के कमाउनु, यो धन भनेर बस्नु होला, त्यस्तो होइन। कमाउनुहोस्, मजाले कमाउनुहोस्, तर सही गरेर, सही मार्गमा हिँडेर, सही चेतना राखेर, हैन, रगत पसिना बगाएर तपाईँ सम्मा आजीव गरेर धन पनि कमाउनुहोस्। तर धनै मात्र नकमाउनुहोस् भनेको के, धनकै मात्र पछि लागेर मन सबै हरायो। धन भएर के गर्ने, अब मनै छैन त होइन र, धन भएर के गर्ने, मनै छैन। बर्बाद भएन। त्यसैले भगवान बुद्धले तपाईको धन सम्पत्ति जुन तपाईले कमाउनु भएको छ नि, त्यसलाई त्यागेर त्यो धन सम्पत्तिबाट मन सम्पत्ति कमाउने के कस्तो मजाको फर्मुला छ के भगवान बुद्धको। एकदम तपाईको व्यवहारिक वैज्ञानिक हैन, एकदम मजाको फर्मुला सूत्र छ के उहाँको। हामीले त्यो सूत्र प्रयोग गर्ने बित्तिकै सुख शान्ति खररररररर आउँछ के भित्र त्यस्तो। त्यसैले तपाईको दान सम्बन्धी कथा आउँछ, त्यसपछि तपाईको चाहिँ शील सम्बन्धी कथा, शील कथा भनेर आनपूर्वी कथामा शील कथा आउँछ। अब शील कथा भनेको चाहिँ अब दानको कथाहरू तपाईलाई भोलि म अलिकति व्याख्या पनि गरौँला हैन। शील कथा आउँछ कि तपाईको शील भनेको चाहिँ तपाईलाई चरित्रवान बनाउने, तपाईलाई नैतिकवान बनाउने हैन, मानवलाई मानव बनाउने के, मनुष्यलाई मनुष्य बनाउने के, मनुष्यलाई पशुत्वमा नझार्नको निमित्त, झार्न नदिनको निमित्त, मानवलाई दानवमा नझार्नको निमित्त, झर्न नदिनको निमित्त जुन शिक्षा दिनुभयो नि भगवान बुद्धले, त्यसलाई शील शिक्षा भन्छ के, शील गुणधर्म भन्छ के, जसले तपाईलाई मानवलाई सही मानव बनाउँछ के, असल मान्छे, कुशल मान्छे बनाउँछ। त्यसैले भगवान बुद्धको शिक्षा भनेको चाहिँ तपाईँ हामीलाई असल मान्छे, कुशल मान्छे बनाउने शिक्षा हो कि। त हामीले भगवान बुद्धको शिक्षालाई जीवनमा अपनाएर जबसम्म तपाईँ असल मान्छे, कुशल मान्छे बन्न सक्दैन, तबसम्म भगवान बुद्धको त्यो शिक्षालाई तपाईले जीवनमा धारण गरेर तपाईले लाभ लिनु भएकै छैन। भगवान बुद्धको शिक्षालाई आचरण गरेर, पालन गरेर तपाईले पक्कासँग निर्धक्क ढुक्क भएर अवश्यमेव तपाईले पालन गर्नुभयो भने चाहिँ तपाईँ असल मान्छे, कुशल मान्छे बन्ने पक्का छ, पक्का छ के चाहिँ त्यस्तो शिक्षा हो। अब त्यसलाई चाहिँ भगवान बुद्धले चाहिँ शील सम्बन्धी कथाहरू, शील भनेको यस्तो गुणधर्मले सम्पन्न भएको शिक्षा हो, नैतिक शिक्षा हो, व्यवहारिक शिक्षा हो। यो शील पालन गर्यो भने आफ्नो पनि उपकार हुन्छ, परहित पनि हुन्छ। शील पालन गर्नु भनेको चाहिँ तपाईले दान गरे जस्तै, एक त तपाईले दान गर्दाखेरि आफ्नो पनि हित हुन्छ, अरूको पनि हित गरिरहेकै हुन्छ। त शील जब तपाईले पालन गर्नुहुन्छ नि, तपाईले आफ्नो सुरक्षा गर्नुभयो र अरूलाई पनि सुरक्षा गर्नुभयो कि, आफूलाई पनि हित उपकार उद्धार गर्नुभयो, त अरूको लागि पनि तपाईले हित उपकार उद्धार गर्नुभयो। कस्ता कस्ता व्यक्तिहरूले शील पालन गरेर आफूलाई चरित्रवान, नैतिकवान हैन बनाएर शुद्ध पारे, तपाईको चाहिँ निर्मल विमल पार्ने त्यो मार्गमा हिँडे। शील गुणधर्म भनेको त्यस्तो। शील गुणधर्म भनेको त्यस्तो। तपाईको पञ्चशील, अष्टशील, दशशील, जुन अब भगवान बुद्धको श्रावक संघहरूमा प्रातिमोक्ष आदि इत्यादि शीलहरू, नियम नीतिहरू भनेको, जुन नियम नीतिहरू पालन गर्दाखेरि तपाईको जीवन श्रेष्ठ बन्छ, उत्तम बन्छ, मंगल हुन्छ, कल्याण हुन्छ, तपाईको जीवन कुशल हुन्छ, मंगल हुन्छ, तपाईको कुशल हुन्छ, असल हुन्छ। मानव जीवन नै कुशल र असल बनाउने भनेको शीलले हो, शील गुणधर्मले हो। यस्ता कथाहरू भन्नुहुन्छ के भगवान बुद्धले। यो आनुपूर्वी कथामा पर्छ के, दान कथा आएपछि शील कथा आउँछ। पहिला पहिलाका व्यक्तिहरूले चाहिँ यसरी दान गरेर गए,
यसरी त्याग गरेर गए। उनीहरूले त्याग गरेर गएको भनेको चाहिँ दानको अर्थ नबुझेर होला त। भगवान बुद्ध स्वयंले पनि कति दान गरेर गए, कति त्याग गरेर गए। त्यस्तो त्याग त कसैले गर्न सक्दैन, नसोद्धा हुन्छ, नसोद्धा हुन्छ। त्यस्तै पहिलाका व्यक्तिहरूले शीललाई चाहिँ तपाईको पालना गरेर कति आफ्नो जीवनलाई सुरक्षित बनाएर गए भन्ने कुराको कथाहरू सुनाउने के भगवान बुद्धले, हैन? यस्ता कुराहरूको जानकारमूलक देशना भनेको शील सम्बन्धी कथाहरूमा आउँछ। अब शीलै छैन भने आफूले आफूलाई पनि तपाईको अन्याय गरेको हुन्छ, आफूले आफूलाई पनि तपाईको चाहिँ के भन्छ नोक्सान गरेको हुन्छ, अरूलाई पनि नोक्सान गरेको हुन्छ शील पालन नगर्ने बित्तिकै। अब तपाईको पञ्चशीलको कुरा गर्ने हो भने म मार्दिन, म काट्दिन, म व्यभिचार गर्दिन, म झुटो कुरा बोल्दिन, म लागु पदार्थ सेवन गर्दिन भनेर चाहिँ तपाईले चाहिँ राग द्वेष मोह मान अभिमानमा परेर यो शीललाई चाहिँ भङ्ग गर्दै जानुभयो भने आफूले आफूलाई पनि हानि भइरहेको हुन्छ, अरूलाई पनि हानि गरिरहेको हुन्छ कि। मारकाट गरेपछि हानि हुँदैन, चोरी गरेपछि हानि हुँदैन, अब व्यभिचार हैन दुर्व्यवहार ब्लाटकिट गर्यो भने हानि हुँदैन, अब झुटो कुरा बोले पनि हानि हुँदैन र लागु पदार्थ सेवन गर्यो भने हानि हुँदैन, भइहाल्छ। त्यसैले चाहिँ भगवान बुद्धले आनुपूर्वी कथा भन्ने बित्तिकै तपाईको चाहिँ दान कथा पछि शील कथा आउँछ कि यसरी बिस्तारै बढाउँदै लान्छ कि भगवान बुद्ध। अनि त्यसपछि शील गुण धर्मको कथा देशना सकेपछि फेरि भगवान बुद्धले थप्नुहुन्छ आनुपूर्वी कथा भनेर स्वर्ग कथा। स्वर्ग कथा भनेको चाहिँ कस्तो त भन्दाखेरि तपाईले स्वर्ग भनेपछि हाम्रो जुन नर्क स्वर्गको कुरा होला हैन। यहाँ स्वर्ग भनेको चाहिँ तपाईको सुगति, कस्तो कस्तो कर्म गरेर त्यो पनि कुशल कर्म गरेर मनुष्य जन्मबाट सुगति प्राप्त हुन्छ, दुर्गतिमा झर्दैन। दुर्गति भन्ने बित्तिकै नर्क प्रेत असुर त्रिएक भनेर तपाईले बुझ्नु पर्यो। यो चारवटा दुर्गतिबाट हामी कसरी बचेर जति पनि जन्महरू हुन्छन् तिनीहरू जन्ममा चाहिँ यो सुगति हैन स्वर्ग यानी कि राम्रो गति प्राप्त गर्ने जुन पुण्य छ त्यसको विषयमा चाहिँ भगवानले देशना गर्नुहुन्छ। त्यो भनेको चाहिँ कर्म र कर्मको फल। अब नराम्रो कर्म गर्यो भने त नराम्रै फलमा गइहाल्छ, त्यतातिर हामी जाँदै नजाउँ, हामी त राम्रै मात्रै गर्ने, नराम्रो त गर्दै नगर्ने। त्यसले नराम्रो गर्दै नगर्ने भनेपछि यो अपाय दुर्गतिको कुरा गर्नै परेन। हामी राम्रै मात्रै गर्ने, शरीरबाट राम्रो गर्ने, वचनबाट राम्रो गर्ने, मनबाट राम्रो गर्ने, त्यो सबै कर्ममा पर्छ। त्यो राम्रो कर्म गरिसकेपछि हाम्रो प्रतिफल भनेको चाहिँ कस्तो हुन्छ त हैन? जन्मिरहँदाखेरि जीवितमान अवस्थामा पनि हामीले सुखमय शान्तिमय हैन आनन्दमय जीवन प्राप्त हुन्छ। यही यसैको नाम हो स्वर्ग भनेको। अब तपाई मरेर गयो भने यसै जीवनमा त तपाई सुख शान्ति पूर्वक तपाईले जीवन यापन गर्न पाउने कर्म गरिरहनु भएको छ भने मरेर गएपछि पनि तपाई त्यस्तै ठाउँमा पुग्छ, सुगतिमा पुग्छ, जहाँ सुख छ, शान्ति छ, जहाँ धर्म छ, जहाँ चाहिँ कर्म छ हैन। पाप पुण्यलाई चाहिँ जानेर कुशल अकुशललाई जानेर त्यहाँ कर्म गर्न पाइन्छ, धर्म गर्न पाइन्छ हैन। त्यस्तो अवस्था हामीलाई प्राप्त हुन्छ कि। त्यस्ता अवस्था भनेको चाहिँ अब विशेषतः मनुष्य जुनी यो सुगति नै हो। यो मनुष्य जुनी पनि सबभन्दा बढी पाउने त यसैमा हो हैन। त्यसैले चाहिँ भगवान बुद्धले शरीरबाट यस्तो यस्तो कर्म नगर है, वचनबाट यस्तो यस्तो कर्म नगर है, मनबाट यस्तो कर्महरू नगर है भनेर चाहिँ भन्नुभएको छ। किन नगर भन्नुभएको त भन्दाखेरि चाहिँ दुर्गति कसैलाई मन पर्दैन। दुर्गति भनेको दुःखले भरिएको ठाउँ, त्यस्तो ठाउँमा कसैलाई पनि जान मन छैन भने त्यस्ता दुर्गतिको धोका ठुनेर तपाईँ हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि शरीर वचन मनले कुशल कर्म गर्नु पर्यो, असल कर्म गर्नु पर्यो।
त्यस्ता व्यक्तिहरू चाहिँ कहाँ पुग्छ? सुगति प्राप्त हुन्छ, स्वर्ग प्राप्त हुन्छ, स्वर्ग प्राप्त हुन्छ। बुझ्नु भएको छ नि? हो त भगवान बुद्धले कसैलाई धर्म देशना गर्दै गर्दाखेरि यसरी धर्म देशना बिस्तारै गर्दै ल्याउनुहुन्छ कि यसलाई आनपूर्वी कथा भन्छ कि तपाईँको खुड्किला चरे जस्तो कि एउटा तल्लाबाट अर्को तल्लामा जानको निमित्त तपाईँले चाहिँ भड्याङको खुड्किला चढे जस्तै हो कि यो दान कथा, शील कथा, स्वर्ग कथा होइन, यसरी चाहिँ सुगति कथा भनेर चाहिँ यस्तो चिजहरू छन् क्या हो बाजको बाजे। अब तपाईहरुलाई पनि त्यस्तै मैले देशना गरेको हो, दान कथाहरू पनि सुनाए, शील कथाहरू पनि सुनाए, स्वर्ग जाने कथाहरू पनि सुनाए, पुण्य गरेर धेरै फल प्राप्त हुने कथाहरू पनि सुनाए हैन। यस्ता कुराहरूलाई तपाईहरुले विचार गर्नुपर्छ। आनुपूर्वी कथाहरूमा यस्ता कुराहरू चाहिँ बिस्तारै बढ्दै आउँछ कि त्यो कारणले गर्दाखेरि तपाईको उपासक उपासिकाहरू जो जसले सुनेका छन् उनीहरुमा श्रद्धा उत्पन्न हुन्छ कि झन्झनै श्रद्धा बलियो, झन्झनै श्रद्धा बलियो। त्यो श्रद्धा बलियो भएको कारणले गर्दाखेरि धर्मको नजिक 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 आउँछ कि तपाईको। जोसँग श्रद्धा छ नि उसँग खुट्टा छ के, खुट्टा भएकोले उ नजिक आउन सक्छ कि, नजिक आउन सक्छ। अब श्रद्धै छैन त, खुट्टै छैन त कसरी आउँछ? अहिले पनि हाम्रो धर्म देशना हामीले सुनिरहेका छौं। यो धर्म देशना सुन्दै गर्दाखेरि तपाईको के को कारणले तपाई यहाँ उपस्थित हुनुभएको? श्रद्धाको कारणले, श्रद्धाको कारणले हैन। अब यो श्रद्धै नभएको भए तपाई फेसबुकमा धर्म देशना सुन्नुहुन्छ र सक्नुहुन्न नि। बिचरा र कहिलेकाहीँ त बत्ती सत्ती गएर पनि कतिले सुन्न नपाएको हुन्छ, त्यो आफ्नै ठाउँमा छ। त्यो श्रद्धा भएर पनि त्यो परिस्थितिले त्यस्तै बनाइदिएको भन्ने अर्थ हुन्छ हैन। त्यसैले देशना सुन्नु भयो भने यो आनुपूर्वी कथाहरू देशना सुन्नुमा तपाईँ श्रद्धा आउँछ। श्रद्धाले तपाईलाई चाहिँ धर्मको नजिक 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 ल्याउँछ। त धर्मको जति नजिक तपाईँ हुनुभयो नि त्यति तपाईले चाहिँ ज्ञान प्राप्त गर्नुहुन्छ के, प्रज्ञा भन्छ त्यसलाई। प्रज्ञा तपाईले प्राप्त गर्नुहुन्छ। प्रज्ञा वृद्धि भइसकेपछि सही गलत हैन, पाप पुण्य कर्म धर्म यो सारा चीजहरू अब तपाईकोमा छर्लङ्ग हुन्छ के, छर्लङ्गै हुन्छ, छर्लङ्गै हुन्छ। त्यसैले आनुपूर्वी कथा त तपाईले सुन्नै पर्छ हैन। त्यो श्रद्धा र प्रज्ञा वृद्धि भइसकेपछि तपाईको मनमा चाहिँ अब के हुन्छ त भन्दाखेरि नि उपासक उपासिकाहरू मैत्री उदय भएर आउँछ, करुणा उदय भएर आउँछ। अरूको लागि जिउने, अरूको लागि उपकार गर्ने, अरूको उद्धार गर्ने त्यस्ता कुशल चेतना असल चेतना उत्पन्न हुन्छ भने चेतना नै मुख्य भएको कारणले गर्दाखेरि जब तपाईको जीवनमा कुशल चेतना असल चेतना उत्पन्न हुन्छ त तपाईँ असल हुन्छ, कुशल हुन्छ। ल हेर्नुस् त देशनालाई तपाईलाई असल मान्छे कुशल मान्छे कसरी बनाउँदो रहेछ थाहा पाउनु भयो नि त। त्यसैले देशना भनेको चाहिँ सबैले सुन्नै पर्छ, नसुनेको हुँदैन। नत्र भने कसरी कुशल मान्छे बन्छ, कसरी असल मान्छे बन्छ? चाहना गरेर मात्र हुन्छ? त्यसको लागि त तपाईले असल चेतना कुशल चेतना वृद्धि गर्नको निमित्त तपाईको चाहिँ श्रद्धा त्यो प्रज्ञा वृद्धि गर्नु पर्यो। श्रद्धा र प्रज्ञा वृद्धि गर्नको निमित्त तपाईले देशना चाहिँ सुन्नै पर्यो, भगवान बुद्धको सधर्म देशना सुन्नु पर्यो। अनि मात्रै श्रद्धा र प्रज्ञा वृद्धि भएर आएपछि तपाईको मैत्री र करुणा वृद्धि भएर आउँछ के। मैत्री र करुणा भएर, मैत्री र करुणा भएको मान्छेमा कहिले तपाईको अकुशल चेतना हैन कमसल चेतना आउँछ र आउँदैन। मैत्री भएको करुणा भएको मान्छेमा त कुशल चेतना असल चेतना वृद्धि भएर आउँछ। किन? मैत्री र करुणा भएको मान्छेले कसैलाई दुःख दिनै सक्दैन, कसैलाई हानि नोक्सानी पुर्याउनै सक्दैन, कसैको अहित चिताउनै सक्दैन उसले हैन। त उसले मैत्री करुणा जागेपछि कुशल चेतना असल चेतना जागेपछि त चेतना नै मुख्य भएपछि मान्छे असल हुन्छ कुशल हुन्छ। तपाईँ पनि हुनुहुन्छ। अब
त्यसरी नै हुने हो हामी त। त्यसैले देशना चाहिँ सुन्नुहोस्, दानले पनि तपाईँलाई असल कुशल बनाउँछ, शीलले पनि असल कुशल बनाउँछ, तपाईँको कर्म र कर्मफलले पनि तपाईँलाई असल कुशल बनाउँछ। यो सुगति सम्बन्धी कथा भनेर लेखिएको छ होइन। यो सुगति सम्बन्धीको जुन कथाले पनि हो यस्तो कर्म गयो भने यस्तो फल प्राप्त हुँदो रहेछ भन्ने कुरा तपाईँलाई ज्ञात हुन्छ, ए कर्मको फल यसरी आउँदो रहेछ भन्ने कुरा तपाईँलाई ज्ञात हुन्छ भने त्यहाँबाट तपाईँले कर्म र कर्मको फलमा विश्वास गरेर अगाडि बढिसकेपछि त अवश्यमेव जीवनमा मङ्गल हुन्छ, कल्याण हुन्छ, जय हुन्छ। त्यसैले उपासक उपासिकाहरू, आजको यो आनुपूर्वी कथा भनेको चाहिँ तपाईँको एकपछि अर्को गर्दै देशना गर्ने क्रम 60 प्रकारका विषयहरू छन्। आज तपाईँहरूको लागि मैले चाहिँ दान कथा, शील कथा र स्वर्ग कथा भनेर 3 वटा बुढाहरू चाहिँ मैले तपाईँहरूलाई भने। भोलि मात्रै 4 वटा बुढाहरू भोलि मात्रै भन्नु पर्ला। त भगवान बुद्धले तपाईँले पनि कसैलाई चाहिँ देशना गर्दाखेरि यसरी त्याग गर्नेदेखि लिएर शील पालन गर्नेदेखि लिएर कर्म र कर्मको फलको विषयमा तपाईँलाई चाहिँ सुनाउने, हे दान गरेपछि यस्तो फल पायो, सुगति प्राप्त गरे, शील पालन गरेर पनि उसले सुगति प्राप्त गरे, दान गरेको त्यत्तिकै फल खेर जाँदैन, यसको फल त आउँछ, तपाईँले मागे पनि नमागे पनि आउँछ। तपाईँको चाहिँ मागेर किन यो फललाई बिगार्ने, माग्नै पर्दैन के, मैले दान गरे बापत मलाई यस्तो फल पाओस् उस्तो फल, तपाईँले चाहिँ त्यसरी चाहिँ भन्नै पर्दैन, नभने पनि आउँछ के तपाईँलाई। यो दानको त्यस्तो प्रतिफल हुन्छ भनेर सिकाउने, देखाउने होइन। त्यस्तै शील पालन गरेर पनि तपाईँलाई यस्तो आनिसंस प्राप्त हुन्छ, तपाईँले सुगति प्राप्त हुन्छ। तपाईँको होइन शील पालन गरेका मान्छेहरू चाहिँ मनुष्य भएर जन्मेर त्यहाँबाट च्युत भएर देवता बनेको, ब्रह्म बनेको, यस्ता यस्ता कथाहरू हुन्छन् कि। शीलको अर्थ पनि महिमा होइन, यसको विशेषतालाई प्रस्तुत ल्याउने के तपाईँको त देशनामा हो। त्यसलाई चाहिँ आनुपूर्वी कथाको दोस्रो नम्बरको अङ्ग र त्यसपछि तपाईँको कर्म र कर्म फल भोग गर्ने होइन। नराम्रो कर्म गर्यो भने दुर्गतिमा जान्छ। अब यहाँ स्वर्ग कथा भनेको चाहिँ यस्तो यस्तो कर्म गर्यो भने देवलोकमा पुग्छ है, स्वर्गलोकमा पुग्छ है भन्ने जस्ता कथाहरू के हो। यसलाई चाहिँ के भन्छ, स्वर्ग कथा, सुगति। हामीले स्वर्ग भन्ने चाहिँ सुगति हो कि। स्वर्ग भनेको कसैले चाहिँ स्वर्ग भन्दै गर्दाखेरि उसले स्वर्ग भनेको एउटै मात्र हो भन्ने जस्तो ठान्ला। त हामीले स्वर्ग भन्दा पनि सुगति भन्छौँ होइन। त्यो सुगति भनेको त 6 वटा, मनुष्य एउटा गरेर 60 वटा हुन्छ। देवलोक चाहिँ 6 वटा, मनुष्य लोक पनि राखिएको छ, त्यो पनि 60 वटा होइन। अब यो गर्ने हो भने ब्रह्मलोकलाई पनि त्यसरी गर्ने हो भने त तपाईँको ब्रह्मलोक त तपाईँको रूप ब्रह्मलोक त 16 वटा छ, अरूप ब्रह्मलोक 4 वटा छ होइन। यस्ता तपाईँको अपाय दुर्गतिमा नझरिकन सुगति प्राप्त गर्नको निमित्त गर्नुपर्ने अनिवार्य विषय भनेको त कर्म र धर्म नै हो भनेपछि हामी सबैले यो बुझ्नुपर्छ कि जीवनमा भगवान बुद्धले जुन देशना गर्नुभएको आनुपूर्वी कथा अनुसार हामीले पनि आफ्नो जीवनलाई अगाडि बढाउन सक्नुपर्छ। हामीले पनि आफ्नो जीवनलाई अगाडि बढाउन सक्नुपर्छ। त्यसरी अगाडि बढाउनु भयो भने तपाईँले सुख शान्ति, परम सुख शान्त अवस्था प्राप्त हुन्छ भन्ने अर्थ लाग्छ है उपासक उपासिका। त्यसैले आजको यो आनुपूर्वी कथा भगवान बुद्धले देशना गर्नुहुन्छ भन्ने बित्तिकै दान सम्बन्धी कथा, शील सम्बन्धी कथा, स्वर्ग यानी कि स्वर्ग यानी कि सुगति कथा सम्बन्धी कथा देशना गर्दै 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 माथि चढ्नुहुन्छ भन्ने कुरालाई बुझ्नुहोस्। त आजको लागि चाहिँ बरु यति नै गरौँ उपासक उपासिकाहरू है। आजको लागि चाहिँ यति नै गरौँ। भोलि बाँकी चिजहरू चाहिँ म भोलि नै गरौँला। आनुपूर्वी कथाका विषय बाँकी विषयहरू चाहिँ भोलि नै देशना गरौँला। आजलाई यति नै। तपाईँले सुनिदिनु भयो।
आनुपूर्वी कथामा दान कथा, शील कथा, स्वर्ग कथा, तीनवटा विषयलाई तपाईले राम्रोसँग बुझेर जीवनमा पालन गर्न सकोस्, धारण गर्न सकोस् भन्ने आशा गर्दै आजको देशनाबाट बिदा हुन चाहन्छु। भवतु सब मङ्गलं पुण्यानुमोदन गर्न चाहे त्यसको अगाडि हाम्रा केही उपासक उपासिकाहरूले यहाँ चाहिँ के छ त भन्दाखेरि अनुमोदन गर्नको निमित्त केही उपासक उपासिकाहरूको यहाँ चाहिँ अनुमोदन गर्नुपर्ने भएको हुनाले मैले यहाँ चाहिँ नाम लिँदैछु है। आज तपाईको 79 साल भाद्र 10 गते शुक्रबारको दिन रे सत्य रत्न साक्यको जन्मदिनको उपलक्ष्यमा निरोगी सुस्वास्थ्य दीर्घायु र सफलताको कामना गर्दै र साधिक साक्य को सुस्वास्थ्य निरोगिता र शीघ्र स्वास्थ्यको कामना गर्दै परित्राण चिवरदान र भोजन दान भनेर श्रद्धा राख्नु हुने हाम्रा श्रद्धालु उपासिका सबिना साक्य वचु हाइट इमा डोल भनेर लेख्नुहुन्छ र श्रद्धा दान स्वरूप भनेर रु 2000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। यो दान पुण्यको आनुभावले जन्मदिन पर्नु हुने उहाँको श्रीमान सत्य रत्न साक्य र उहाँको छोरा साधिक साक्य ज्यूहरूलाई सुस्वास्थ्य निरोगिता दीर्घायु मंगल कामना कुशल कामना निरोगी सुस्वास्थ्य दीर्घायु होस् हैन। त्रिरत्नको आनुभावले जीवनमा मंगल कल्याण जय होस् भनेर आशिका पनि व्यक्त गर्न चाहे है। त्यस्तै गरी तपाईको चाहिँ यहाँ के उपासक उपासिकाहरूको छ र हाम्रा एकजना किशोर वैद्य उपासिका हुनुहुन्छ। उहाँले पनि हिजो साँझतिर उहाँले चाहिँ यो काठमाडौँमा पञ्चदान भएको उपलक्ष्यमा भन्टेलाई पनि हामीले दान गर्न पाऊँ भनेर चाहिँ किशोर वैद्य उपासिकाले पनि रु 2000 श्रद्धा दान व्यक्त गरे है। भन्ते वन्दना स्वीकार गरी लिनुहोला भनेर भन्नुभएको छ। उहाँ किशोर वैद्यजीलाई पनि उहाँको परिवारलाई पनि धेरै धेरै साधुवाद। यो पुण्यको अनुभवले उहाँहरूको जीवनमा अब पञ्चदानलाई लक्षित गरेर उहाँले दान गर्नुभयो। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। आयुवर्ण सुख बल प्राप्त होस् भनेर पनि आशिका गर्न चाहे। त्यस्तै गरी अर्का एकजना हाम्रा उपासिका हुनुहुन्छ प्रभाकंसाकार उपासिका। उहाँ पनि नियमित धर्म देशना सुनेर श्रद्धा आस्था गौरव राख्ने उपासिका हुनुहुन्छ र उहाँ उपासिकाले पनि हिजो अब पञ्चदान पनि रहेको हुनाले पनि उहाँले चाहिँ साधित्र उहाँले चाहिँ श्रद्धा दान र पञ्चदानको उपलक्ष्यमा श्रद्धा दान भनेर चाहिँ उहाँ प्रभाकंसाकार उपासिकाले पनि रु 3000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँ प्रभाकंसाकार लाजिमपाट उपासिकालाई धेरै धेरै साधुवाद छ। सुस्वास्थ्य दीर्घायु मंगल कामना व्यक्त गर्न चाहन्छु है। अनि त्यसपछि यहाँ अरु पनि छ कि भनेर हेर्न खोजेको त्यस्तै गरी अहिले त सक्यो होला। र उहाँले चाहिँ यो शुक्रबार भइसक्यो। हाम्रा सितु तुलाधर उपासिकाले पनि एउटा जन्मदिनको उपलक्ष्यमा उहाँको आमा पूर्ण शोभा ताम्राकारको जन्मदिनको उपलक्ष्यमा परित्राण भोजन सुस्वास्थ्य निर्वाही कामनाका साथ श्रद्धा दान भनेर सुशीत तुलाधर बाट उहाँको एकाउन्टबाट पठाउनु भएको रहेछ है। श्रद्धा दान स्वरूप भनेर रु 2000 पनि श्रद्धा दान व्यक्त गर्नु भएको छ। सितु तुलाधर उपासिकालाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। उहाँको आमालाई पनि जन्मदिनको उपलक्ष्यमा सुस्वास्थ्य दीर्घायु मंगल कामना गर्न चाहे। उहाँ छुटिएको जस्तो लागेर है, भनेको जस्तो त छ, तै पनि छुटिएको होला कि भनेर। त आजको लागि यति नै होला। उपासक उपासिकाहरू छुटिएलाई भनेर चाहिँ यो
केही छुटिएको भयो म भोलि मिलेर भनौँला। आजको लागि यति नै गरौँ। उपासक उपासिकाहरू ल त यो अब एउटा चाहिँ तपाईहरुको लागि एउटा अर्को पनि अनुमोदन गर्नको लागि एउटा चाहिँ हाम्रो पद्मदेवी बज्जाचार्य उपासिका हुनुहुन्छ। उहाँ पनि धर्मदेशना सुन्दै आउनु भएको छ, ध्यान पनि बस्दै आउनु भएको छ। उहाँले चाहिँ एउटा भगवान बुद्धको प्रतिमा दान गर्ने श्रद्धा राख्नु भएको छ। हिजो मलाई फोन गर्नु भएको। हामीले निर्वाणाधीन त्रिवेणी विपස්සना ध्यान केन्द्रको लागि उहाँले पनि 4 फिटको बुद्ध प्रतिमा श्रद्धा दान गर्ने, कुशल पुण्य सञ्चित गर्ने श्रद्धा व्यक्त गर्नु भएको छ। उहाँ पद्मदेवी बज्जाचार्य लगायत सम्पूर्ण परिवारहरूलाई यो पुण्यको अनुभावले जय होस्, मङ्गल होस्, कल्याण होस् भनेर पनि उहाँहरूलाई सुआशिष व्यक्त गर्न चाहे है। अब 4 फिट भनेपछि अलिक ठुलै हुन्छ। उहाँले पनि त्यसरी चाहिँ श्रद्धा व्यक्त गर्नु भएको छ हिजो। यो पनि एउटा अनुमोदन गर्न लायकको विषय भएकोले मैले तपाईहरुलाई जोडिहालेँ हैन। ल त उपासक बाजा अब पुण्यानुम गरौँ, अनुमोदन गरेर लिनु होला है। सबैले दान गरेको कुरालाई अनुमोदन गर्न सक्नुपर्छ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्यको महास्थिर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपनिधा विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणीहरूमा र तपाईँ हामी सबैका भित्र जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त होस्। देशना सुन्नुहुने, प्रत्यक्ष अप्रत्यक्ष देशनामा सहभागी हुनुहुने सबैमा यो पुण्यको प्रभावले जीवनमा मङ्गल कल्याण जय होस् भन्ने पुण्यानुम गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।